दर्शकबिन आज भोलि फोटो खिच्दै र सामाजिक सञ्जालमा अपलोड गरी धेरै लाइक कमेन्ट पाउनको छात मछात नै चलिरहेको छ। यस्तैमा तपाईँले पनि फोटो त खिच्नु भएकै छ होला। त्यसो त हामी मध्ये धेरै जसोको अनुहारमा कुनै न कुनै दाग धब्बा त हुन्छ नै। दाग धब्बा मात्र नभएर फोटो खिचाइमा केही कमजोरी त हुन्छ नै। दर्शकबिन आउनुहोस्, आज हामी आफ्नो अनुहारमा भएको दाग धब्बा कसरी हटाउन सकिन्छ भन्ने विषयको एक जानकारीमूलक भिडियो हेरी एक सफा र सुन्दर फोटो बनाउन सिकौ। दर्शकबिन तपाईँले सबैभन्दा पहिले चाहिँ फोटो एडिट गर्नुभन्दा पहिले चाहिँ तपाईँले आफ्नो फोटोलाई राम्रोसँग छानेर कुन चाहिँ फोटो राम्रो छ हेरेर तपाईँले फोटो सिलेक्ट गर्नुहुन्छ पर्ने हुन्छ। दर्शकबिन म चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ फाइल मेनुमा गए र ओपनमा गएर मैले फोटो सेलेक्ट गर्न जाँदैछु। दर्शकबिन अब तपाईँले मैले राखेको फोटो तपाईँले फोटो कहाँ राख्नुभएको छ तपाईँले थाहा हुन्छ। मैले चाहिँ पिक्चरमा राखेको छु। मैले एउटा फोटो सेलेक्ट गरेँ दर्शकबिन र ओपन बटनमा क्लिक गरेँ त देख्न सक्नुहुन्छ यस फोटो देखिराख्नु भएको छ। मैले यो फोटोलाई गुगलबाट डाउनलोड गरेको थिएँ। कति धेरै दाग धब्बाहरू छन्, एकदमै यो फोटो हेर्न लायकको फोटो नै छैन देख्न सक्नुहुन्छ। अब मैले यसलाई चाहिँ कसरी क्लिन बनाउने त कसरी एकदमै राम्रो चम्किलो फोटो बनाउने भनेर यसको विषयमा चाहिँ मैले तपाईँलाई भिडियो बनाएर देखाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला है त दर्शकबिन। एउटा पनि स्किप नगर्नुहोला। यदि स्किप गर्नुभयो भने तपाईँले ए हामी मैले भनेका कुराहरू बुझ्नुहुने छैन अनि तपाईँलाई पछि लाग्नेछ कि यो फोटो यो भिडियो नै गलत रहेछ भनेर। दर्शकबिन सबैभन्दा पहिला चाहिँ तपाईँले यसमा जानुपर्ने हुन्छ र यो हिलिङ ब्रुस टुल भन्ने चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यसको सर्टकट के हुन्छ जे भनेर छ, जे क्लिक थिच्नुभयो भने चाहिँ यो आइहाल्छ। अब तपाईँले के गर्नु होला भनेपछि सबैभन्दा पहिला चाहिँ फोटोलाई प्लस एकदमै जुम गर्नुहोला। ए सुरुको स्टेपमा तपाईँलाई भन्न गइरहेको छु, तपाईँले अन्तिमसम्म हेर्नुहोला। जहाँ पनि तपाईँले राम्रो भाग देख्नुहुन्छ त्यहाँनिर चाहिँ अल्ता थिचेर यसलाई चाहिँ क्लिक गर्नुहोला एकचोटि। त्यस पछाडि अब यसरी क्लिक गरेर दाग धब्बाहरूलाई हटाउँदै जानुहोला। दर्शकबिन देख्न सक्नुहुन्छ यो डबल भएको छ। अब फेरि यहाँ क्लिक गर्नुहोला अल्ता थिचेर अनि त्यसपछि अल्ता छोड्नुहोला र क्लिक क्लिक माउसले क्लिक क्लिक गर्दै जानुहोला। देख्न सक्नुहुन्छ यहाँ पनि यस्तै भयो। अब फेरि यति गर्नुहोला, अल्ता थिच्नुहोला, जहाँ नराम्रो हुन्छ त्यहाँ चाहिँ थोरै सानो बनाउनुहोला। यसरी बनाउँदै जानुहोला दर्शकबिन देख्न सक्नुहुन्छ मैले जहाँ राम्रो छ त्यहाँ त्यहाँनिर चाहिँ गर्नुहोला। अब यसरी तलमाथि ठुलो सानो बनाएर तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। ठुलो सानो चाहिँ कत्रो बनाउने भनेर यसको साइज बनाउन सक्नुहुन्छ, बढाउन घटाउन सक्नुहुन्छ दर्शकबिन। अब यसरी ठुला ठुला दागहरू जो छन् तिनीहरूलाई हटाउनु होला। जहाँनिरको भागलाई तपाईँले क्लिन गर्दै हुनुहुन्छ त्यहाँनिरकोलाई अल्ता थिचेर कफी गर्नुहोला पहिले, त्यस पछाडि यसरी क्लिक क्लिक गरेर पेस्ट गरिदिनुहोला। देख्न सक्नुहुन्छ एकदमै जस्तो क्लिन भागमा छ त्यसरी क्लिन भइरहेको छ देख्न सक्नुहुन्छ। ठाउँ अनुसार एकदमै यस साइजलाई सानो ठुलो बनाइराख्नु होला। अहिले जहाँनिर राम्रो छ क्लिन छ त्यहाँनिरको भागलाई कफी गर्नु होला, त्यसपछि यहाँनिर नै पेस्ट गरिदिनु होला दर्शकबिन। जहाँ क्लिन छैन यसरी यसरी पुरै तरिकासँग गरी गर्दै जानु होला। मैले अब छिटो छिटो गरिदिन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू हामीले यति नै बनाउन सक्यौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि अब यसलाई यो त देख्न सक्नुहुन्छ हामीले यति मात्र बनाउन सकेका छौँ अहिलेसम्म त। अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई पुरै क्लिन गर्न चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ यो ब्रस टुललाई चाहिँ ल्याउनु पर्ने हुन्छ साथीहरू। यसलाई क्लिक गर्नुहोला, ब्रस टुललाई क्लिक गरिसकेपछि यसलाई यहाँ क्लिक गरेर सिफ्ट थिचेर यसरी सेलेक्ट गर्दै जानुहोला। सिफ्ट र अल्ताले काम गर्छ, भित्र भएर तपाईँले मिलाउन सक्नुहुन्छ यसरी। यसरी बनाउँदै जानु होला, पहिला सबैतिर सेलेक्ट गर्नु होला राम्रोसँग, तल पनि सेलेक्ट गर्नु होला, सबैतिर सेलेक्ट गर्नु होला आरामले। यसरी
सेलेक्ट गरिसकेपछि अब तपाईँले यो बिचको भागलाई जुन देखिरहेको छ एकाडेमिक रिभ्यूलाई पनि हटाउनु होला दर्शक मैले यो लिएँ त्यस पछाडि अब तपाईँले सिप्त थिच्नु होला अनि त्यस पछाडि यसरी जुन भाग छ नि यिनीहरूलाई हट्न सक्नुहुन्छ जहाँ हामीले यसरी फालिसक्यौँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ जानु होला र राइट क्लिक गरेर तल जुन छ म्याजिक लस्सो टुल भन्ने छ यसलाई सेलेक्ट गर्नु होला साथीहरू र थोरै जुम गर्नुहोला र यिनी आँखाका भागहरूलाई अल्तासँग थिच्नु होला त्यस पछाडि अल्तालाई छोप्नु होला र यसरी बिस्तारै मिलाउँदै जानु होला यो ब्याकीले यस्तो बिग्रेको ठाउँमा ब्याकीले पछाडितिर धकेल्नु हुन्छ ब्याकी थिच्नु होला यसरी सटसट मिलाउँदै लैजानु होला साथीहरू यो चाहिँ नेचुरल हुनु पर्यो अनि अब त्यस पछाडि हामीले आँखालाई पनि यसरी नै मिलाइदियो साथीहरू यसरी टक्कलै माथिबाट लैजाउँ यहाँबाट सटले यसरी तपाईँले मिलाउँदै जानुपर्ने हुन्छ साथीहरूलाई है त आँखालाई केही बचाउनु होला राम्रोसँग ब्याकीले ब्याक गर्छ है त हामीले आँखा पनि मिलाइसक्यौँ अब अर्को पनि यसरी नै सबै मिलाउनु पर्ने हुन्छ नाको फुहारलाई पनि यसरी सेलेक्ट गर्नु होला साथीहरू देख्न सक्नुहुन्छ हामीले एकदमै राम्रोसँग सेलेक्ट गरिसकेका छौँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि साथीहरूले तपाईँले किबोर्डको सर्टकट केबाट हान्न चाहनुहुन्छ भने अल्ता थिच्नु होला त्यसपछि टी प्लस एन प्लस जे थिच्नु होला ती अल्ता ती यान जे थिच्नुभयो भने चाहिँ यसको सर्टकट के हुन्छ र तपाईँले चाहिँ मैले अहिले चाहिँ सर्टकट किन हानेर देखाउनको लागि फिल्टरमा जानुहोला र फिल्टरमा गइसकेपछि तल नोइस भन्ने छ नोइसमा जानुहोला त्यस पछाडि यतातिर आउनुहोला तलतिर आएर जेपिजी क्लिन अपमा जानुहोला दर्शक यो आइसके पछाडि तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले 40 माथि 40 माथि जति पनि राख्न सक्नुहुन्छ 40, 50, 60 जति पनि राख्न सक्नुहुन्छ अब यसको हकमा चाहिँ मैले चाहिँ अहिले कति राख्न गइरहेको छु भने 60 राख्दैन गइरहेको छु तपाईँले देख्न सक्नुहुन्छ र ओके बटनमा सिम्पली क्लिक गर्नुहोला देख्न सक्नुहुन्छ अब हामीले कति मजाले क्लिन भइसकेको छ हाम्रो फोटो देख्न सक्नुहुन्छ मजाले क्लिन भइसकेको छ अब हामीले यदि क्लिन बनाइसक्यो भने अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि साथीहरू यति हामीले क्लिन गर्यौँ अब यसको कलर ब्यालेन्सहरू मिलाइदिउँ सबै कुराहरूलाई मिलाएर एकदमै हेर्न लायक फोटो बनाउनु पर्ने हुन्छ साथीहरू है त अब तपाईँले के गर्नुपर्ने हो भनेपछि यसको लकलाई हटाइदिउँ पहिले अनि यसलाई चाहिँ डुप्लिकेट गर्नुहोस् डुप्लिकेट गरिसके पछाडि तपाईँले अब यहाँ जानु होला तपाईँले यसलाई यसको कलर बढाइदिन्छ कहाँ मिलाइदिउँ हल्का यति बनाएर मिलाइदिउँ अब यसमा जानु होला त्यस पछाडि तपाईँले सबैभन्दा पहिले चाहिँ ब्राइटनेस मिलाइदिउँ यसको कन्टेस्ट कस्तो छ यति बनाइदिउँ मैले ब्राइटनेस मिलाउनु ब्राइटनेस मिलाइदिउँ थोरै लाइट बढाइदिउँ देख्न सक्नुहुन्छ अब यो हामीले ब्राइटनेस मिलाइसकेका छौँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यो वही सिचुएसनमा जानु होला र त्यस पछाडि यहाँ चाहिँ तपाईँले येल्लो वा रेडमध्ये एउटा छान्नु होला मैले येल्लो छान्न गएको छु येल्लो छानिसकेपछि तपाईँले यतातिर लैजानु होला येल्लोलाई बढाएर यिनीहरूलाई धेरै तपाईँले मिलाउनु पर्दैन अब यसलाई अघि गरिदिउँ अब त्यस पछाडि तपाईँले फेरि यहाँ जानुपर्ने हुन्छ र माथि कलर ब्यालेन्समा गएर तपाईँले कलर ब्यालेन्स गर्न सक्नुहुन्छ कस्तो खालको बनाउने भनेर रेड त राख्न सक्नुहुन्छ र त्यता उता मिलाउन सक्नुहुन्छ तपाईँले यसरी मजाले मिलाउन सक्नुहुन्छ है त मैले धेरै रेड भएको छ रेड नबनाऊ कम बनाऊ अलि यसरी सेतो पनि गोलो पनि बनाउन सक्नुहुन्छ यसरी अब ओके गरिदिउँ अब त्यस पछाडि तपाईँले के गर्नु होला भनेपछि कर्ब्समा गएर तपाईँले यहाँ पनि मिलाउन सक्नुहुन्छ तपाईँले यता उता कता तपाईँलाई राम्रो लाग्छ
तपाईले आफ्नो फोटोको अनुसार फोटोको साइज अनुसार तपाईले एडजस्टमेन्ट गर्न सक्नुहुन्छ यसरी तलमाथि कता तपाईलाई उचित लाग्छ यता तलै राखौ अब यसलाई चाहिँ कता ठीक छ तपाईले आफैले अनुमान गर्नु होला आफ्नो फोटो कता हुन्छ त्यसले सिलेक्सनमा एकदमै ठीक गर्नु होला है त अब तपाईले यसरी मिलाइ सक्नुभयो त्यसपछि तपाईले के गर्नु होला भने फेरि यसमा जानु होला र तपाईले माथि लेभल भन्ने छ लेभलमा गएर तपाईले मिलाउनु पर्ने हुन्छ फोटोको कस्तो लेभलमा राख्ने भनेर तपाईले थोरै ब्लक गर्दियो तर यता पनि ब्लक गर्दियो र यसरी मिलाउन सक्नुहुन्छ अब सरि यहाँ अलि मिलेन छ तपाईँले भोइस मेप चाहिँ यसको बेसी ध्यान दिएर बनाउनु पर्ने हुन्छ देख्न सक्नुहुन्छ हामीले अब फोटो चाहिँ क्लियरली बनाइसकेका छौँ अब तपाईँले केही दाखहरू रहेको छ भने तपाईँले पहिला सबैभन्दा पहिला चाहिँ यसमा जानु होला र यहाँ चाहिँ तपाईँले के गर्नु होला भनेपछि यसलाई सेलेक्ट गर्दै जानु होला यिनीहरूलाई मर्च गर्दै जानु होला यसरी मर्च गर्दै जानु होला अनि सबैले मर्च गरेर कन्ट्रोल प्लस ई गर्नु होला ई गरिसकेपछि तपाईँको सबै मर्च हुन्छ एउटै हुन्छ देख्न सक्नुहुन्छ अब मर्च भइसकेको छ अब तपाईँले अरू पनि मिलाउन सक्नुहुन्छ अब कन्ट्रोल याम गर्नु होला कन्ट्रोल याम गर्नु होला र यहाँबाट तपाईँले यसको ब्यालेन्सहरूलाई यसरी झगझग गराउन सक्नुहुन्छ यसरी तलमाथि ल्याउन सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ ल्यामो गरेर यति बनाउँदै कन्ट्रोल याल गर्नु होला जुन लेभल हो तपाईँले कर्भ्समा गएर पनि गर्न सक्नुहुन्छ अझै पनि यहाँ धेरै दागहरू केही बाँकी रहेका छन् फेरि तपाईँले यसलाई हिलिङ ब्रसलाई लिएर तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ कन्ट्रोल फ्लसरी या अल्ता थिचेर यहाँबाट यसरी मिलाउन सक्नुहुन्छ साथीहरू मजाले अब राम्रो मिल्नेछ तपाईँले यस्तै सानो ठुलो एडजस्टमेन्ट गर्न सक्नुहुन्छ मजाले यसरी मिलाउन सक्नुहुन्छ है त देख्न सक्नुहुन्छ सम्पूर्ण चिजहरू तपाईँलाई मैले डिटेलमा बताइदिएको छु तपाईँले दर्शक पनि तपाईँलाई मैले सम्पूर्ण चिजहरू डिटेलमा बताइदिएको छु तपाईँले सायद बुझ्नुभयो होला कसरी बनाउनु पर्ने रहेछ कतो भनेर यो त धेरै यसकोमा दाग धब्बाहरू धेरै थिए हामीले धेरै क्लिन गर्नुपर्ने भएको थियो त्यसैले गर्दा अलि गाह्रो देख्न सक्नुहुन्छ हामीले कसरी कम्प्लिटली एउटा फोटोलाई क्लिन गराएर देखाइदिइसकेका छौँ दर्शक भने तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लेखी हामीलाई पठाउन भनी नबोल्नु होला दर्शक भने अब ढिला नगरी हामी अर्को एपिसोडमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ नमस्कार।